आफ्नो पार्टीलाई कसैले अवमूल्यन र व्यवस्था गरे त्यसले ठूलो मूल्य चुकाउनु पर्ने भन्दै माधव कुमार नेपाल आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। उनी आक्रामक हुनुको एउटै कारण थियो जनता समाजवादी पार्टी नेपाल। सो पार्टी र आफू मिलेर सत्ता समीकरणमा बार्गेनिङ शक्ति बढाउने, त्यो नभए वैकल्पिक गठबन्धन समेत बनाउने नीतिसहित नेपाल प्रस्तुत हुँदै आएका थिए। उनको प्रस्तुतिले केही हदसम्म पार्टीका लागि राम्रै भूमिका पनि खेलेको थियो। सोही अनुसार सुदूरपश्चिम प्रदेशको नेतृत्व समाजवादीले नै पायो। प्रदेशको राजनीतिले केन्द्रीय गठबन्धनमा हलचल आउने स्थिति देखिएपछि बाध्य भएर प्रदेशको नेतृत्व समाजवादीलाई सुम्पिनु परेको थियो। जसपा नेपाललाई देखाएर आफू शक्तिशाली बन्ने दाव हेरेका नेपालको कदममा अहिले धक्का लागेको छ। सो पार्टी विभाजित भएपछि सबैभन्दा धेरै घाटा नेपालको पार्टीलाई भएको छ। केही समय अघि आक्रामक रूपमा प्रस्तुत हुँदै आएका नेपाल अहिले एकाएक शान्त देखिएका छन्। यो खेल, यो दौड हाम्रो होइन। हामी त बरु चाहिँ देशमा राजनीतिक स्थिरता होस्, यो पटक पटक चाहिँ गठबन्धन बन्ने, ढल्ने, ढाल्ने यो प्रवृत्ति चाहिँ अन्त्य होस्। अब हामी समाजवादको लक्ष्य बोकेका चाहिँ शक्तिहरू त कमसेकम राजनीतिक स्थिरता दिउँ, जनतालाई चाहिँ एउटा सुशासन दिउँ र विकास र समृद्धिको यात्रामा अगाडि बढ्दै समाजवादतिर जाउँ भन्ने अपिल गर्दै, त्यसका निम्ति पहल गर्दै अगाडि बढेका छौँ। पद सरकार हाम्रा निम्ति धेरै ठुलो कुरा होइन। त्यसका निम्ति हामी चाहिँ हिजो पनि अब हामी त कतिपय हामीसँगै आन्दोलनमा लागेका साथीहरू जीवन त त्याग गरेर गइसकेका छन् भने पद त्याग गर्न पद नपाउँदा पनि राजनीतिमा होमिरहनका निम्ति हामीलाई कुनै समस्या छैन। नेपालले निरन्तर गठबन्धनभित्र आफू शक्तिशाली हुन अभ्यास गरिरहे। कतिसम्म भने उनले काङ्ग्रेससँग वैकल्पिक गठबन्धन बनाउने कसरत नै गर्दै आएका थिए। सत्तामा आफ्नो बार्गेनिङ शक्ति बढाउन उनले अनेक विकल्पको खोजी गरिरहेका थिए। उनलाई जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको पनि साथ थियो। वर्तमान समीकरणमा असन्तुष्टिका बावजुद पनि यादव सरकारमा सहभागी भएका थिए। आफूभन्दा जुनियरलाई माथिल्लो मन्त्रालयको जिम्मेवारी दिएको यादवलाई मनपर्ने कुरै भएन। त्यसका लागि उनले पनि वैकल्पिक गठबन्धनको कदम चालेको खुल्न थालेको छ। त्यही समर्थन पाएका नेपाल निकै हौसिएका थिए। वर्तमान गठबन्धनभित्र विकल्पको खोजी गर्ने यी दुई नेता अहिले किनारामा पुगेका छन्। उनीहरूले चालेका सबै अस्त्र असफल हुँदा छदा खानाका पद पनि गुम्ने खतरा देखिएको छ। अहिलेको गठबन्धनमा प्रधानमन्त्री पाउने अवस्था थिएन माधवजीको। अर्को गठबन्धनभन्दा प्रधानमन्त्री बन्ने सम्भावना बढेर गएको हुनसक्छ। त्यस कारणले उहाँ त्यतातिर होसिनु भएको थियो। अहिले त्यो अवस्था अलिक कमजोर छ। फेरि अब आज राति नै फेरि केही नयाँ खबर आइदियो भने अब मानौँ कि राजसपाको तर्फबाट कुनै त्यस प्रकारको सहमति यदि आइदिन्छ भने फेरि चर्को स्वर सुन्न बेर लाग्दैन। अहिले एकीकृत समाजवादीले जसपा फुटाउने कार्य निन्दनीय भएको भन्दै गुनासो गरिरहेको छ। यसका पछाडि निर्णायक रूपमा खटिने व्यक्ति या शक्ति जोकै भए पनि यो कार्य गलत भएको उसको निष्कर्ष छ। क्यामेरामा नवीन भण्डारीका साथ नरेन्द्र महतारा, स्पेस 4K टेलिभिजन, काठमाडौँ।